धेरै बच्चाहरूले माटो खायो भनेको यहाँहरूले सुन्न सक्नुहुन्छ र धेरै बच्चाहरूले माटो खाएको यहाँहरूले देखेको नि हुन सक्नुहुन्छ। बच्चाहरूले माटो खाने के कारणले हो त नि, वास्तवमै के को कमीले हो, केले गर्दाखेरि बच्चाहरूले माटो खाइरहेछ र त्यसका मूलभूत कारणहरू के हुन्, आज हामी त्यस विषयमा छलफल गर्दैछौँ र यसका विविध उपचारहरू के छन्। यहाँ मार्केटमा बच्चाका डक्टरहरूले यसका उपचार स्वरूप के दबाईहरू चलाउनुहुन्छ भन्ने कुरा, स्वास्थ्य सम्बन्धी जानकारी यहाँहरूलाई मैले आज दिँदैछु। हेलो एभ्रिवान, मि सञ्जीत देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स, वेलकम एभ्रिवान। बच्चाहरूले विशेषतः माटो खाने एक खालको, अब यो धेरै ठाउँमा अहिले कम भइसक्यो होला, किन भन्दा नेपालमा विशेष गरेर सरकारले विभिन्न खालका स्वास्थ्य सम्बन्धी प्रोग्रामहरू ल्याउँदाखेरिमा यो अलिक कम छ होला, तर पनि कहीँ दूर दराजमा यस्ता खालका समस्या भएका व्यक्तिहरू हुनुहुन्छ, बच्चाहरू छन्, जसले गर्दाखेरि उहाँहरूले माटो खाइरहनु भएको छ भने यो एउटा स्वास्थ्य समस्या हो। यो समस्याको समाधान के छ त नि भनेर हामीले जान्नु पर्दाखेरि, विशेषतः बच्चाहरूले क्याल्सियमको कमी, आइरनको कमी र पेटमा झुका परेर विशेषतः बच्चाहरूले यसरी माटो खाइरहेको हुन्छ र बच्चाहरूले माटो खाने बच्चाहरूलाई कुपोषण भएको हामी देख्न पाउँछौँ। बच्चाको पेट ठुलो र हात पाखुराहरू सुकेको, अलि सानो पेटको आकारले र मासुहरू झुल्टिएको हेर्दाखेरि बच्चा अलिकति जुन उमेर छ नि त्यो उमेरभन्दा अलिकति बढी उमेर भएको बच्चाहरू देखिन सक्छ, किन भन्दा बच्चालाई कुपोषण भइसकेको हुनसक्छ। त्यसले गर्दाखेरि पनि यो उपचारको लागि एकदमै जरुरी छ। र अब हामी यसको कारणहरूतिर जाउँ, कुन कुन कारणले गर्दाखेरि बच्चाहरूले माटो खाइरहेका छन् त नि भन्दा, यो बच्चालाई आइरनको कमीले बच्चाले माटो खाइरहेको छ, बच्चाले पेटमा झुकाहरू पर्नका कारणले पनि बच्चाले माटो खाइरहेको छ। माटो किन खान्छ त नि भन्दा, माटोमा विभिन्न खालका खनिज पदार्थहरू रहने गर्छन्, जस्तो आइरन, क्याल्सियम लगायतका विभिन्न खालका खनिज पदार्थहरू माटोमा रहने भएको कारणले यतातिर कमी भएको माटो, यतातिर कमी भएका खनिज पदार्थहरू बच्चाले उतातिरबाट खाने गर्छ। तर यसरी माटो खाए त भइहाल्यो नि त, किन उपचार गर्नु पर्यो भन्ने एउटा क्वेसन पनि रहन सक्छ। तर माटोमा धेरै कुराहरू हुनसक्छ, जस्तो कि त्यो माटो शुद्ध नभइकन त्यसमा विभिन्न खालका ब्याक्टेरियाहरू, विभिन्न खालका अरू किसिमका शरीरको लागि हानिकारक तत्त्वहरू हुनसक्छ, जसले गर्दाखेरि बच्चाले त्यो खाँदाखेरि बच्चालाई अरू धेरै साइड इफेक्टहरू हुनसक्छ। त्यसले गर्दाखेरि यसबाट निवारणको लागि हामीले औषधि उपचारहरू चलाउनु पर्ने हुन्छ र बच्चाका जुन स्पेसियलिस्टहरू छन् उहाँहरूले बच्चालाई यसरी आइरनको कमी छ भने बच्चाहरूलाई आइरन चलाउने गर्नुहुन्छ। विभिन्न खालका मार्केटमा विभिन्न खालका आइरनहरू उपलब्ध छन्, विविध नामहरू होलान्, तर पनि विशेषतः फेरोफोलिक ड्रप र सिरप दुइटै आउने गर्छ। यो फेरोफोलिक भन्ने विशेष बढी चल्ने भएको कारणले गर्दाखेरि बच्चाको उमेर समूह अनुसार फेरोफोलिक ड्रप 1 ml 2 ml बिहान बेलुकीदेखि लिएर, फेरोफोलिक सिरपहरू 5 ml बिहान बेलुकीदेखि लिएर 5 ml एकपटक मात्रै पनि कन्डिसन हेरेर बच्चाको डक्टरहरूले यसलाई 1-1.5-2 महिना उहाँको अवस्था हेरेर चलाउने गर्नुहुन्छ। त्यस्तै गरी क्याल्सियमहरू चलाउन सकिन्छ, क्याल्सियमहरू चलाउँदाखेरि क्याल्भेट भन्ने झोलमा बच्चाहरूलाई विशेषतः क्याल्भेट भन्ने छ, त्यस्तै गरी जिम क्याल भन्ने सिरप छ, त्यस्तै गरी क्याल सिरप छ, विभिन्न खालका क्याल्सियमका पनि विभिन्न सिरपहरू हुनसक्छन्, धेरै प्रकारका सिरपहरू हुनसक्छन् र यस्ता विविध सिरपहरू यहाँहरूले खुवाउन सक्नुहुन्छ आइरनको लागि र क्याल्सियमको लागि बच्चाको डक्टरको सल्लाह अनुसार। त्यस्तै गरिकन अब किराको लागि के भन्छ, पेटमा पर्ने विभिन्न खालका जुकाहरूको लागि अल्बेन्डाजोल ट्याब्लेट आउने गर्छ। 2 वर्षदेखि माथि यदि बच्चाहरूले खान सक्नुहुन्छ, 2 वर्षदेखि माथिको बच्चाहरू हुन्छ भने अल्बेन्डाजोल विभिन्न नाम गरेर आउन सक्छ, नो ओम भनेर आउन सक्छ, एडोज भनेर आउन सक्छ, त्यसै गरी अबेन भनेर आउन सक्छ, विभिन्न नाम हुनसक्छ यसका। र बच्चाले 2 वर्ष माथिकोले ट्याब्लेट खान सक्छ भने 1 ट्याब्लेट राति सुत्ने बेलामा अथवा दिनैभरि कुनै बेला पनि चपाएर खान सकिन्छ, र 2 वर्षभन्दा मुनिकोलाई ट्याब्लेट खान सक्छ भने आधा ट्याब्लेट एकपटक ट्याब्लेट खान सक्दैन भने झोल 5 ml
र बच्चा पनि 2 वर्ष माथि जले ट्याब्लेट खान सक्दैन यदि झोलमा उपलब्ध छ भने झोल 10 एमएल एक पटक यहाँहरूले खुवाउन सक्नुहुन्छ र उसको कन्डिसन हेरेर डाक्टरको सल्लाह अनुसार यो जुकाको औषधि पनि एक पटक मात्र नभइकन मात्रा तपाईको हेरिकन उलाई हप्ता दिन अथवा 15 दिन अथवा महिना दिनमा डाक्टरले दोहोर्याउने अथवा कहिले कहिले रेगुलर पनि अलि दिनसम्म दिनुपर्ने कन्डिसन हुन सक्छ र चलाउन सक्नुहुन्छ र यसरी आयरन क्याल्सियमहरु पनि खादाखेरि बच्चाहरुलाई विभिन्न खालका साइड इफेक्टहरु हुन सक्छ जस्तो कि बच्चाको दिशा कब्जियत हुने दिशा सारो हुन सक्ने र बच्चाको दिशाहरु कालो हुन सक्ने त्यस्तो हुन सक्छ किनभने आयरन क्याल्सियम अलि लामो समयसम्म चलाउनु पर्ने हुन सक्छ त्यसले गर्दाखेरि एस्ता खालका बच्चाहरुमा दिशा सम्बन्धी र कहिले कहिले पेट पोल्यो पेट दुख्यो भन्ने खालका साइड इफेक्टहरु पनि देखिन सक्छ यस्ता खालका साइड इफेक्टहरू यहाँहरूलाई भयो भने खासै आत्तिनु परेन अलिक बच्चाहरूलाई अलिकति बढी पानीको मात्रा खुवाइदिनु र साह्रै त्यसरी चाहिँ दिशाहरू कब्जियत भइरहेको छ र दिशाहरू साह्रै गाह्रो गरिरहनु भएको छ दिशा गर्न भने अलिकति डोजहरू कम गरेर यहाँहरूले खुवाउन सक्नुहुन्छ र साह्रै अरू धेरै किसिमका साइड इफेक्टहरू यदि यहाँहरूको बच्चाहरूमा देखियो भने यहाँहरूले आफ्नो बच्चाको डाक्टरलाई कन्सल्ट गर्नुहुन्छ त्यसले गर्दाखेरि सरसफाइमा ध्यान दिनुहोला र आफ्नो बच्चाहरूलाई यस्ता खालका प्रब्लम छन् भने यस्ता खालका उपचारहरू यहाँहरूले आफ्नो नजिकको बच्चाको डाक्टरको सल्लाहमा लिन सक्नुहुन्छ खुवाउन सकिन्छ यो बच्चाले माटो खाने सम्बन्धीको सानो भिडियो थियो यहाँहरूलाई कस्तो लाग्यो यदि भिडियो राम्रो कसैको लागि इन्फर्मेटिभ छ भने सेयर लाइक कमेन्ट गरिदिँदै यस्तै यस्तै सल्लाह सुझावको लागि मेरो युट्युब च्यानल निपुण च्यानल सब्स्क्राइब गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै आजको यो भिडियो यही गर्छु सी यु गाइस बाई